स्पोन्सर्ड बाई एलआईसी नेपाल, जीवन रहदा पनि जीवन पश्चात पनि गर्वै देखि बलियो भूगर्व सिमेन्ट मेरो देश मेरो जगदम्बा सिमेन्ट गुणस्तरीय प्लम्बिङको परपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको संचार, राष्ट्रको शान, किसान, लिकेजको नो टेन्सन, पारामाउन्ट सेन्स। कारण के हो त? आज हामी कार्यक्रमको समीक्षा गर्छौँ। नीति र कार्यक्रममा धेरै कुरा छन्। नीति र कार्यक्रममा नभएको कुरा केही छैन, सबै कुरा छ, तर कार्यान्वयनमा धेरै चुनौती छ। हाम्रो देशमा पैसा छैन, अब बजेट भएन भने कुनै पनि कार्यक्रम कार्यान्वयन हुँदैन। साधन र स्रोत चाहिन्छ, कार्यक्रम ल्याउन सजिलो छ। यसबारेमा बहस गर्नको लागि दुईजना व्यक्तित्व हुनुहुन्छ। डाक्टर चन्द्रमणि अधिकारजी, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु। भेटमणि चौधरीजी, एकजी समाजवादी पार्टीका नेता, तपाईँलाई पनि स्वागत गर्न चाहन्छु। अब मलाई बताउनुहोस्, सरकार ल्याएको नीति र कार्यक्रम राम्रो छैन, उत्कृष्ट छैन तपाईँको शब्दमा? उत्कृष्ट चाहिँ अलिक भन्न गाह्रो हुन्छ, होइन? राम्रो, तपाईँले त राम्रो भन्नुभएको छ, सरकारको कार्यक्रमको तपाईँले समर्थन गर्नुभएको छ, राम्रो छ। अब यसो हुन्छ, कार्यक्रमको समर्थन त असल कुरा लेखेपछि त त्यो कार्यक्रम होइन, लेखेको कुरोको समर्थन गर्ने कि वास्तविकतातिर जाने तपाईँ? अब सुन्नुहोस् न डाक्टर चन्द्रमणि अधिकारी, मेरो कुरा चाहिँ सुन्नुहोस् पहिला। आजको नीति तथा कार्यक्रमलाई मैले औसत रूप लिएको छु, न यो उत्कृष्ट पनि होइन निकृष्ट पनि होइन। औसत किन लिएको भने यसले सबै कुरा पाकेको छ, छोड्या केही पनि छैन, भन्ने कुरा चाहिँ त्यसले गर्न सके, सबै कुरा छ नीतिले कार्यक्रममा। अब अब त्यसैमा अब मलाई भन्न दिनु होला, बुदागत रूपमा भन्नुहोस्, व्याख्या गरेर बुदागत आधारमै राम्रो के? एक दुई तिन, तिनवटा कुरा भन्नुहोस्। राम्रो भने सबै कुरा सम्झिया छ, कुनै कुरा छुट्या छैन। पहिलो राम्रो, दोस्रो के? दोस्रो अब कमजोरी कुरा, कमजोरी के के छ? अहिलेको सरकारको मात्रै होइन, म पहिलादेखि नै कुरा गर्छु। 66 पेजको 145 हुँदाको नीति तथा कार्यक्रम महामहिम राष्ट्रपतिले करिब 2 घन्टामा वाचन गर्नुभयो नेपाल सरकारको लागि। यत्रो लामो चाहिन्थ्यो नीति तथा कार्यक्रम? पहिला राजाहरूले वाचन गर्दाखेरि 15 मिनटमा आधा घन्टामा नीति र कार्यक्रम वाचन गरेको हामीले देखेका थियौँ। अहिले मात्रै होइन, पहिलेदेखि नै हाम्रो विकासोन्मुख राष्ट्रहरूको एउटा कमजोरी कहाँनिर छ भने हाम्रा नीति कार्यक्रमहरू बजेटहरू कार्यान्वयन हुँदैन, कार्यान्वयन हुने गरी तयारी गरेको हुँदैन, परिपक्व हुँदैन, कार्यान्वयन नगएपछि नतिजा आउँदैन, नतिजा नआएपछि विगतको नतिजा आएन, अब भोलि चाहिँ हामी गर्छौँ भनेर लामो व्याख्या गर्ने र जनतालाई आश्वस्त पार्नलाई लामो लामो नीति तथा कार्यक्रम बनाउने चलन छ। अब यहाँनिर यसमा फन्डामेन्टल कुरा के भयो, के कमी रह्यो म भनिदिन्छु तपाईँलाई। अहिले दुई किसिमका कुरा हेर्नुपर्छ। एउटा चाहिँ अहिले तत्काललाई के समस्या छ, तपाईँ हामीलाई अहिले के समस्या भयो? समस्या त धेरै छ, मूल कुरा एउटा चाहिँ मूल्य वृद्धि, सबभन्दा ठुलो चाहिँ मूल्य वृद्धि भएर जनजीवन कष्टकर हुँदै गएको छ। हप्तामा 2 चोटि इन्धनको मूल्य वृद्धि भएको छ, त्यसको मल्टिप्लायर इफेक्ट हुन्छ, बहुपक्षीय प्रभाव हुन्छ, अर्थतन्त्र पनि महँगो हुन्छ, जनजीवन दैनिकी कष्टकर हुन्छ, उद्योगको ले प्रतिस्पर्धात्मक क्षमता गुमाउँछ। अब दोस्रो कुरा के हो, हामीले बजारमा लगानी गर्नको लागि ब्याङ्कहरूसित लगानी योग्य पुँजी छैन, दोस्रो। तेस्रो कुरा के हो भन्दा हामीलाई किनेर खानको लागि पनि, उद्योगको लागि कच्चा पदार्थ ल्याउनको लागि पनि, औषधि ल्याउनको लागि चाहिने कुराको लागि पनि, परियोजना चलाउनलाई मेसिनरी आदि ल्याउनको लागि विदेशी मुद्राको सञ्चित
घटेर बार लाइनमा पुगेको छ। यो कुरालाई तीनटा कुरा प्रमुख कुरालाई सम्बोधन गर्नलाई हाइलाइट गरेर आउनु पर्थ्यो। केन्द्रीय हाइलाइट गरेर आएन, त्यो चाहिँ आएन। मेरो पनि चौधरी जी, झाटाने काम मात्र गर्ने सरकारले, राम्रो काम नगर्ने जनताको लागि आजको नीति र कार्यक्रमले के सम्बोधन गर्यो मलाई बताउनुहोस् त। एक दुई तिन बुदा गर्नु भन्नुहोस् राम्रो कुरा भन्नुहोस् तपाईँ। होइन, यस्तो छ, एउटा कुरा भन्नुहोस् क्या, मैले सरकार पक्ष सांसद भन्दा पनि म जे हो त्यही कुरा गर्छु। तपाईँ त सरकारको जेसुकै हो, मेटमा चौधरी तपाईँ सरकारको कहिले आलोचना गर्नुहुन्न, जहिले पनि तपाईँ प्रशंसा गर्नुहुन्छ क्या, जनताको मान्छे बन्नुहोस्। मेरो आग्रह छ तपाईँ, होइन सरकारको मान्छे म हुँ, सरकार पक्ष मान्छे, तर मलाई फेरि सत्य कुरा बोल्न मात्रै मन लाग्छ। सत्य कुरा बोल्नुहोस् ल, आज तपाईँ छातीमा हात राखेर भन्नुहोस्, सही कुरा बोल्नुहोस् ल। यस्तो छ है, नीति तथा कार्यक्रम कस्तो लाग्यो भने पूर्वतर्फ जानुपर्ने यात्रु पश्चिमतिर कुदिरहेको, जस्तो मैले त्यो खालको महसुस गरेको छु। जस्तो तपाईँको आशय के, ठ्याक्कै बुझाएको छ आशय के, आशय के हो भने हामी संवैधानिक रूपमा एउटा व्यवस्था गरेका छौँ, समाजवाद उन्मुख अर्थतन्त्र अथवा आर्थिक प्रणाली। आज तपाईँले यो नीति तथा कार्यक्रममा नभएको चिज केही पनि छैन, तर खोज्दै जाने हो भने भएको चिज एउटा नै भेट्दैन, भएको चिज एउटा पनि भेट्दैन, एउटा नै भेट्दैन। तर्फ जाने कुन ओइ कसरी जाने, त्यो पूर्व जाने कि पश्चिम जाने कि उत्तर जाने कि दक्षिण जाने, भने मेरो मेसो केही पनि थाहा नपाएको जस्तो नीति तथा कार्यक्रममा लाग्यो। आखिरमा समाजवाद उन्मुख अर्थतन्त्र भन्ने बित्तिकै समाजवादी राज्य व्यवस्थालाई सरकारले, आखिरमा समाजवाद उन्मुख त काङ्ग्रेसले पनि मानेको छ, अब हामीले त भन्दै आइरहेको कुरा हो। र केवल उनीमा सबै कुरा छ, तपाईँले भन्नुभयो होइन, स्थानीय तहको निर्वाचन सम्पन्न गरायो, राम्रो काम गर्यो भनेर सरकारले भनिरहेछ, त्यसपछि मित्र राष्ट्रहरूसँग सम्बन्ध राम्रो भयो, विदेशी राष्ट्रहरूसँग सम्बन्ध सुदृढ भयो, विदेशी लगानीहरू वात्तै बढ्यो, अब नेपालमा छ नि धमाधम विद्युत उत्पादन गर्ने, अनि त्यसपछि खानेपानी सबै जनतालाई चाहिँ पुर्याउने घर घरमा, सबै कुरा छ नि त होइन, कृषि क्रान्ति गर्ने, किसानहरूलाई अनुदान दिने, सुकुम्बासी समस्या समाधान गर्ने, भूमिलाई जग्गा दिने, सबै कुरा छ नि त। म भने त भएको चिज सबै चिज छ, तर नभएको चिज एउटा पनि छैन। त्यसैले खास कुरा के हो भने नीति तथा कार्यक्रम भन्ने बित्तिकै सरकारको टार्जेट जुन छ त्यो टार्जेटलाई मिट गर्ने गरी प्रोग्रामहरू आउनुपर्छ। ल तपाईँले भनिदिनुहोस् नीति तथा कार्यक्रममा कुन एउटा मात्रै प्रोग्राम बताइदिनुहोस् जुन कार्यक्रमले समाजवाद उन्मुख अर्थतन्त्रलाई टच गर्छ या मिट गर्छ या त्यसलाई सपोर्ट गर्छ। जस्तै भूमिको कुरा गर्नुभएको छ, ल हामीले दुई वर्षभित्र टोटल समस्या समाधान गर्ने भनेर भनेका छौँ, हाम्रा सुकुम्बासीहरू अथवा गुठीको विषयमा त अझ राम्रोसँग बोलेकै छैन, जुन सबैभन्दा धेरै करिब 440,990 बिघा जमिन छ त्यो विषयमा ओपनली अथवा हार्दिकतापूर्वक बोलेकै छैन। सुकुम्बासीको विषयमा योभन्दा अगाडि पनि 74 सालको पनि नीति तथा कार्यक्रममा हेरेँ, त्यस बेला पनि 3 वर्षभित्र टोटल कम्प्लिट गर्ने कुरा थियो तर कम्प्लिट त भएन। अब सरकारले एउटा महत्त्वपूर्ण कुरा गरिरहेको छ, तपाईँले समाजवाद उन्मुख हुनुपर्छ देशको अर्थतन्त्र भनिरहँदाखेरि जति पनि छ नि घाटामा गएका सरकारी संस्थानहरूलाई चाहिँ निजीकरण गर्ने सरकारले फेरि पनि भनेको छ, निजी क्षेत्रलाई दिने, ठिकै बेठी। अनि निजीकरणले समाजवाद उन्मुख अर्थतन्त्रलाई सपोर्ट गर्छ त सरकारको नीति। निजीकरण भन्ने बित्तिकै त पुँजीपतिहरू निर्माण गर्ने, धेरै धनी धनाढ्य मान्छेहरू निर्माण गर्ने, गरिबहरू धेरै पुँजीपति थोरै धनाढ्यहरू धेरै जन्माउने, एउटा उद्योग तपाईँले चलाउनु भयो भने हजारौँ मान्छे रोजगार पाउँला, एउटा मान्छे पुँजीपति बन्ला, तर त्यो हजार मान्छेलाई शोषण नगरिकन त्यो मान्छे धनी बन्नै सक्दैन पुँजीपतिले। त्यसैले कम्तीमा हामी समाजवाद उन्मुख अर्थतन्त्र अथवा आर्थिक प्रणाली भन्ने बित्तिकै जुन उद्योग सञ्चालन गरिएको छ त्यो उद्योगको मालिक स्वयं श्रमिकहरू बन्न पाउने व्यवस्थापन हुनुपर्छ। त्यसैले मलाई के लाग्यो भने अब महामहिम राष्ट्रपतिज्यूले पढ्दै गर्दा त्योभन्दा अगाडि त म हेरेको थिएन यो के नीति तथा कार्यक्रम सरकारले ल्याएको होला मेरो सरकारले भन्थे त यो छेउन टुप्पो होइन कुनै काम कामै कुनै काम छैन यसको मिनिङलेस भन्छ नि।
न यो कुनै कार्यान्वयनमा आउन सक्छ ल एउटा मात्रै भन्दिनुस् त इम्प्लिमेन्टेसनमा आउन सक्ने कुनै एउटा बुँदा अब खाना पकाउने ग्यासलाई चाहिँ अब प्राथमिकता दिने प्राथमिकता दिने पहिलो प्राथमिकतामा राख्ने गर्ने लागू गर्ने लागू गर्ने यिनी सबै कुरा त 74 सालभन्दा अगाडिदेखि हामी बोल्दै आएका छौँ तर पनि म सांसद भइसकेपछि त म 5 वर्षसम्म के गर्दैछौँ सरकारले कसरी गरिरहेछ त्यो कुरा त म नजिक गर्दैछु छु त त्यसले कानुन गर्नको लागि मैले सांसदले आफ्नो ठाउँबाट कति पापर बेल्नु परेको छ त्यसैले बरु योभन्दा अगाडिको नीति तथा कार्यक्रममा अलि कङ्क्रिट आउँथ्यो त्यसपछि केपी शर्मा ओलीको नेतृत्व सरकारले ल्याएको नीति र कार्यक्रम ठिक थियो शेरबहादुर देउवाको नेतृत्व सरकारले ल्याएको भन्दा तपाईँको भनाइ तुलना गर्दा होइन त्यो तुलनात्मक रूपमा केपी ओलीले ल्याएको नीति तथा कार्यक्रम बजेटको विषयमा पनि म सुरुमै बोलेको थिएँ जुन बेला केपी ओलीलाई मान्छेले नजरले हेर्न सक्दैन थिए त्यो बेला मैले यो बेठिक नीति तथा कार्यक्रम बजेट बेठिक छ यसले मुलुक ठिक ठाउँमा लान सक्दैन भन्ने कुरा गरेको थिएँ त्यसैले परम्परावादी दृष्टिकोणमा कुनै परिवर्तन कुनै परिवर्तन छैन पुरै परम्परावादी नवीनपन भन्ने चिजै केही पनि नभएको भन्नाले यो तरिकाले मुलुक अगाडि जाँदैन केवल झारा टार्ने कुरा गरिदिने कुरा मात्रै अथवा गरेको जस्तो मात्रै गरेर मुलुक त अगाडि जाँदैन नि त चन्द्रबहादुर अधिकारीजी आज मेटमणि चौधरीजीले के भन्नुभयो यो नीति र कार्यक्रम सरकारको छ नि कामै लाग्दैन यसको औचित्य छैन नयाँ कुरा केही पनि छैन कार्यान्वयन हुन सक्दैन भन्नुभयो तपाईँ के भन्नुहुन्छ नीति तथा कार्यक्रम हेर्नुहोस् एउटा कुरा के छ मान्यजी यही हुनुहुन्छ पार्लियामेन्टले पार्लियामेन्टको जस्तो काम गरेका छ अहिले भन्दा पार्लियामेन्टले पार्लियामेन्टको जस्तो काम नै गरेका छैन सरकारले सरकारको जस्तो पनि काम गरेका छैन पार्लियामेन्टले सरकारलाई ठिक ठाउँमा राख्नु पर्थ्यो त्यो राख्यो तपाईँ नीति तथा कार्यक्रम आयो आउनुपर्ने आयो त्यति मात्रै हो उहाँले परम्परा भन्ने शब्द प्रयोग गर्न म नि त्यही भन्छु ल्याउनु परम्परा ल्याउनु पर्ने ल्यायो अब हेर्नुहोस् अर्को कुरा तपाईँले बजेटलाई परिपक्व यो नीति कार्यक्रममा जेसुकै लेख्नु सिद्धान्त तथा प्राथमिकतामा जेसुकै लेख्नु संविधानमा जेसुकै लेख्नु मैले देखेँ मैले 66 पेजको छ सुन्छु न संविधानमा जेसुकै लेख्नुहोस् आवधिक योजनामा जेसुकै लेख्नुहोस् सिद्धान्त तथा प्राथमिकतामा जेसुकै लेख्नुहोस् नीति तथा कार्यक्रममा जेसुकै लेख्नुहोस् त्यसको कार्यान्वयन गर्ने अन्तिम औजार के हो बजेट हो त्यो बजेटमा त्यो कुरा प्रतिबिम्बित हुनुपर्छ र बजेट परिपक्व भनेर आउनुपर्छ बजेट चाहिँ तयारीका साथ आउनुपर्छ व्यवहारिक ढङ्गले आउनुपर्छ चुस्त र दुरुस्त आउनुपर्छ अब हेर्नुहोस् तपाईँलाई म भन्छु भन्न दिनुहोस् हेर्नुहोस् सिद्धान्त तथा नीति कार्यक्रम भनेको सरकार यता जाँदैछ भनेर समग्र चाहिँ उसको लागि दिशानिर्देश गर्छ हो कि होइन नीति कार्यक्रम आउँदो आर्थिक वर्षलाई कता लाग्ने भनेर नीति तथा कार्यक्रम आइसकेपछि सिद्धान्त तथा प्राथमिकता आउनुपर्छ सिद्धान्त तथा प्राथमिकताले चाहिँ दिएको नीति तथा कार्यक्रमभित्र बसेर सिद्धान्त तथा मैले यो सिद्धान्त त्यो नीतिभित्र बसेर यो यो सिद्धान्त अनुसारमा यी यी कार्यक्रमलाई प्राथमिकतामा राखेर अब बजेट निर्माण गर्छु भनेर अर्थ मन्त्रालयले भन्छ त्यो दुईटै कुरा संसदमा बडो चाहिँ नि समय दिएर घनीभूत रूपमा छलफल हुनु पर्थ्यो पहिला नीति तथा कार्यक्रम वैशाखको पहिलो हप्तामा आइसक्नु पर्थ्यो वैशाखको पहिलो हप्तामा आइसक्नु पर्थ्यो र यतापट्टि के छ भन्दा अहिलेकै प्रचलित कानुनअनुसार पनि बजेट प्रस्तुत हुनुभन्दा 15 दिन अगाडि नै के आइसक्नु पर्थ्यो सिद्धान्त तथा प्राथमिकता भएको नियमावलीलाई सस्पेन्ड गरेर निलम्बन गरेर अब जम्मा दस दिन बाँकी हुँदाखेरि सिद्धान्त र प्राथमिकता पनि त्यहाँ ल्याएर कोचेको छ नीति तथा कार्यक्रम ल्याएर त्यहाँ राखिदिएको छ अब यो हेर्नुहोस् सुल्टो हुँदा के हो नीति तथा कार्यक्रम अनुसार सिद्धान्त तथा प्राथमिकता सिद्धान्त तथा प्राथमिकता र नीति तथा कार्यक्रमलाई हेरेर बजेट निर्माण गर्नुपर्ने यो त उल्टो भएको छ अहिले यो नीति तथा कार्यक्रम आज प्रस्तुत भयो बजेट निर्माण भइसकेको छ बजेट बनाएर त्यो नीति कार्यक्रममा विस लिस्ट राखेको छ त्यहाँ तपाईँलाई म भनिदिन्छु एउटा कुरा उहाँले भन्नुभयो नि म पनि के भन्छु भने यो नीति तथा कार्यक्रममा धेरै कुरा परेको छ तर चाहिँ अलिक कम पढेको विद्यार्थीले जाँचमा बसेर लेख्या कापी जस्तो हुन्छ क्या यस्तो गरे मतलब तपाईँको कम पढेर एन्सर गर्दा नभएको कुरा केही पनि छैन जनतालाई केही पनि छैन तपाईँको एन्सरको लागि हुनु पर्यो क्या विद्यार्थीले एन्सर गर्दा के हुन्छ भने के सोध्या भने कङ्क्रिट एन्सर गर्न सक्नुपर्छ नि त्यो गर्न सकेन पढ्या छैन भने उसले के गर्छ कफी मात्रै भरिदिन्छ
हो नीति त कार्यक्रम हाम्रा यो सरकारको होइन अगाडिदेखि नै त्यस्तै भएको हो र त्यसकारण हाम्रो बजेट परिपक्कै हुँदैन छलफलै हुँदैन अब आज नीति तथा कार्यक्रम आउँछ 15 गते बजेट आउनु छ आजको दिन गई नै सक्यो बाँकी तिन दिन समय बाँकी छ त्यो दिनमा त्यो बजेट चाहिँ नि निर्माण भइसकेको हुन्छ त्यो दस्ता अनि यो त एउटा के भने दस्ता दर्ता गर्ने कुरा त्यो दस्तावेजको रूपमा तयार राख्ने कुरा मात्रै हुन गयो त्यसकारण यसबाट हामीले जुन लक्ष्य हासिल गर्न जनताले अब सेवा सुविधा पाउने सम्भावना छैन होइन तपाईँले अर्को कुरा जनतालाई राहत आउँछ त आउँदैन अनि राहतको लागि छैन यो सरकारले साँच्चै गम्भीर भगेर चाहिँ लागेको छ कि छैन यस्तो छ है मैले तपाईँलाई एकदम सिरियसली भन्दा अब यो खालको चेतनाले मुलुक अगाडि जाँदैन यस्तो कमजोर चेतना छ आजको यो नीति तथा कार्यक्रम मलाई लाग्छ 74 सालको कपी गरेर पेस्ट गरेको होला जस्तो मलाई लाग्छ आज 4-5 वर्षको अवधिमा यति धेरै चेतना स्तरमा वृद्धि भइसकेको छ तर पनि आज पनि हामीले कपी पेस्ट गर्दै नीति तथा कार्यक्रम पढाउँदै गरिरहेका छौँ यो सामान्य सांसदहरूको लागि त यो आयो भन्ने होला होइन अथवा जनताहरूको हकमा नीति तथा कार्यक्रम आयो भन्ने होला तर म यो नीति तथा कार्यक्रमले धेरै निराश छु नयाँ पनि छैन क्या नीति र कार्यक्रम हात केही पनि छैन भने त शब्दहरू छैन अब हो होइन बजेट पनि यस्तै आउँछ हेर्नुहोस् त्यसैले के छ भने जब मुलुक एउटा दिशा निर्देश समाज मिनिङफुल चाहियो क्या मेसेज दिन सक्नु पर्यो जनतालाई सन्देश दिशा निर्देश कन्फर्म नहुँदासम्म यस्तै यस्तै गोल चक्कर जस्तै नीति तथा कार्यक्रम पनि यस्तै हुन्छ कहाँ जाने कता जाने कति हाइट लिने अनि कार्यक्रम पनि यस्तै यस्तो हुन्छ अब बजेट पनि यस्तै हुन्छ त्यसैले के छ भने अब यङ जेनेरेसनहरू अलि समृद्ध टाइपको ब्रेनले मुलुक चलाउनु पर्छ अब यो भनिरहेको बेला मेरा नेताहरू सबै असक्षम छन् भनेर म भन्दैन तर तपाईँले सही कुरा बोल्न सक्नुपर्छ मेटमनजी मैले त बोलेको बोलेछु नभए सत्तापक्ष साथले अब छ नि यस्तो बोल्छ सही कुरा बोल्न सकेन भने जनताले तपाईँलाई साथ दिँदैन तपाईँले हिम्मत गर्नुपर्छ साहस गर्नुपर्छ न मैले भनेको नेताको कमी कमजोरीलाई तपाईँले औँल्याउनु पर्छ कोट्याउनु पर्छ खबरदारी गर्नुपर्छ मेटमनजी बताउनुहोस् होइन त्यो काल त बोल्न बोल्दैछु नि त अब यो ब्रेनले मुलुक अगाडि जाँदैन कम्तीमा आज पनि हामी के छौँ सांसद छौँ हाम्रो डाक्टर साहबले भन्नुभयो कम्तीमा 10-15 दिन अगाडि यिनी चिजहरू बजेटभन्दा अगाडि यिनी चिजहरू आउनु पर्थ्यो एउटा सांसदले सांसदमा कति मिनट बोल्छ थाहा छ 3 मिनट 3 मिनटमा उसले आफ्ना प्रेजेन्टेसन अथवा आफ्नो दिमागलाई अथवा आइडिया कसरी सेयर गर्न सक्छ कम्तीमा जे हामीले हिजोदेखि गरिरहेको छौँ नि सबै बेठिक थियो हिजो ठिक थियो होला तर आज बेठिक भइसकेको छ जस्तै आज पनि म सत्तापक्षीय सांसद अर्थमन्त्रीले बजेट प्रस्तुत गर्नुभयो भने मैले सपोर्ट गर्नै पर्ने हुन्छ यस्तो पनि राम्रो कुराको तपाईँले समर्थन गर्नुहोस् राम्रो कुराको होइन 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 यसो उसले के भन्छ भने संसदीय प्रणालीमा सत्तापक्षीय सांसदले बजेटको विरोध गर्न मिल्दैन त्यो इथिक्सले मिल्दैन भन्छ अब यदि हामीले त्यही परम्परालाई धान्ने हो भने राणा शासन किन ढाल्नु पर्यो पञ्चायत व्यवस्थाले किन फाल्नु पर्यो अथवा आज अराउन्ड अराउन्ड 74 सालको इलेक्सनले दुई तिहाई अराउन्ड कम्युनिस्ट पार्टीको सरकार बनायो दुई तिहाईको कम्युनिस्ट पार्टीको सरकार किन बनाउनु पर्यो काङ्ग्रेसकै सरकार रन्दे हुन्थ्यो नि त त्यसैले के छ भने हामीले जे अभ्यास गरिरहेका छौँ साह्रै बेठिक अभ्यास गरिरहेका छौँ अब त्यसमा चेन्ज गर्ने कुरा अलिकता आन्दोलन गर्ने कुरा क्रान्ति गर्ने कुरा मञ्चमा गएर बोल्ने कुरा सबै मान्छे डराउँछ नेता रिसायो भने मन्त्री पाइँदैन कि अर्को पनि टिकट पाइँदैन कि भन्नाले त्यो खालको दास नेता रिसायो भने माधव कुमार नेपाल रिसायो भने मेरो मन्त्री पद पाउने सम्भावना छ नपाउने भने तपाईँ नेताहरूको आलोचना गर्न सक्नुहुन्छ नेता रिसाउने डर तपाईँलाई छ नि तपाईँले यस यतिको बोल्न सक्ने सांसद कहीँ देख्नु भएको छ त दुनियाँमा आफ्नै सरकार छ नीति तथा कार्यक्रम काम लाग्दैन भनेर छु कोही सांसदले सत्तापक्षीय सांसद तपाईँको मिडियामा आएर बोल्न सक्छ त न बजेट काम लाग्नेछ न नीति तथा कार्यक्रम काम लाग्नेछ न विनियोजन विधेयकको सिद्धान्त तथा यो प्राथमिकता काम लाग्नेवाला छ
अहिले के छ भने जस्तै थारू ल्याङ्ग्वेजमा एउटा झारा भन्ने शब्द हुन्छ। झारा भनेको गाउँभरिका मान्छे उठेर जाने काम गर्नको लागि, काम पुरा गर्नको लागि होइन, गरिदिनको लागि, विधि पुर्याइदिनको लागि। अहिले नेपालको जुन हाम्रो मनोविज्ञान छ विधि पुर्याउने मात्रै छ। विधि मात्रै पुर्याइराख्दाखेरि आज काठमाडौँमा बालन शाहहरूको जन्म भयो, धरानमा अर्को स्वतन्त्रको जन्म भयो, त्यसैले राईहरू जन्मे धरानमा, यसमा करेक्सन नगरिकन सुदूरपश्चिम गोपी हमालहरू जन्मे, जन्मिसकेका छन्। अब तपाईँहरू सचेत हुनु भएन भने त्यो जनताले साथ दिँदैन, त्यो उहाँहरूको योग्यता उहाँहरूको क्षमताले होइन, हाम्रो अयोग्यताको कारणले। कतिसम्म गर्छौँ भने टिकट बाँड्नु पऱ्यो भने हामी आफ्नो श्रीमती खोज्छौँ, आफ्नो साला खोज्छौँ, आफ्नो साली खोज्छौँ, केही आफ्नो छोरा खोज्छौँ, छोरा खोज्छौँ, हुँदाहुँदै अब मेरो मुखबाट बोल्न नमिल्ने विगतमा केटाकेटी हुँदा सँगै प्रेमी प्रेमिका होइन यो ठाउँमा हामी छौँ, यो ठाउँमा पुगेको मनोविज्ञानले रिजल्ट कस्तो दिन्छ भन्नुहोस् त। अनि धरानमा स्वतन्त्र व्यक्तिले चुनाव जित्दैन, धनगढीमा जित्दैन, त्यसैले हामी अब आफूले करेक्सन गर्ने ठाउँमा पुग्नुपर्छ। अहिलेको पुस्ताले छ नि सक्ला शेरबहादुर देवाललाई, माधवा नेपाललाई, केपी सेना ओलीलाई, प्रचण्डलाई, तपाईँहरू युवा पुस्ताले भनेको मैले त्यो सम्भव छ र होइन? यसो अब उहाँहरू पनि जस्तै आज पनि प्रधानमन्त्री कम्तीमा मभन्दा पछाडि पनि यङ जेनेरेसन छ, क्यापेबल पर्सन छ भन्ने बुझ्नुपर्छ, सबैले सबैको हकमा यो लागु हुनुपर्छ। त्यसो तपाईँको पुस्ता चाहिँ विस्थापित हुनुपर्छ भन्ने हो? होइन, विस्थापित उहाँहरू राराहरूको विरुद्धमा पनि लाग्नुभयो, पञ्चायत एउटै व्यक्तिले लामो प्रोसेसमा सहभागी हुनुभयो कि सबै सहभागी हुँदाखेरि सफलता हासिल गर्नुभयो। तर फेरि पनि आज लोकतन्त्र लोकतान्त्रिक गणतन्त्र उन्मुख शासन व्यवस्थामा पनि उहाँहरू नै अगाडि जाने कुरा, उहाँहरू नै अगाडि लागेर त्यसै सेफ्टेन गर्ने कुरा, यो सम्भव हुँदैन। अब मलाई बताउनुहोस् उहाँको तर्क छ तपाईँको के के कुरामा सहमति छ ठ्याक्कै होइन? अब त्यहाँबाट हामी सुरु गरौँ है फेरि। अब सैद्धान्तिक कटाक्ष गर्नुभयो, सरकारको आलोचना गर्नुभयो, नीति र कार्यक्रम। अब यो चाहिँ के भने हाम्रो मान्यज्यू विशुद्ध राजनीतिक प्राणी है, अब म चाहिँ अलिक प्रोफेसनल मान्छे भए हुनाले मैले मेरा आफ्नै खालका उहरू हुन्छन्, मैले फन्डामेन्टल कुराहरू छुटेँ यो उसमा। मैले कसरी भने तपाईँले प्रदेश सातवटा प्रदेश छन् अहिले होइन, सातवटा प्रदेशमा एउटा त गरिबीको दृष्टिकोणबाट दुई नम्बर प्रदेश र कर्णाली प्रदेश 51% गरिबीको रेखामुनि छन्, बहुआयामिक गरिबी त 51% छ, त्यो फन्डामेन्टल कुरा हो। अर्को एउटा फन्डामेन्टल कुरा तपाईँलाई के भन्छु, सातवटा प्रदेशमा तिनवटा आयामलाई हेर्नुभयो भने, भूगोल, जनसङ्ख्या र कुल गाह्रेस उत्पादनको अंश अनुपात हेर्नुभयो भने सबभन्दा सन्तुलित चाहिँ नि प्रदेश प्रदेश नम्बर एक हो। 16-17% जनसङ्ख्या, 16-17% भूगोल, 16-17% चाहिँ नि कुल गाह्रेस उत्पादनमा अंश। अब तपाईँको हेर्नुहोस्, अन्नको भण्डार भएको समथल भूमि भएको दुई नम्बर प्रदेश, 6% भूगोल, 21% जनसङ्ख्या, मध्य प्रदेश भयो अहिले, र 13% मात्रै चाहिँ त्यसको कुल गाह्रेस उत्पादनमा। बागमती प्रदेश 37% कुल गाह्रेस उत्पादन, जनसङ्ख्या 21% र सुदूरपश्चिम र कर्णालीमा पनि तल छ। भनेपछि यो सन्तुलन भएन भनेर, यो सन्तुलन मिलाउनलाई हामीले संहिता ल्याएको, भनेपछि त्यो कुरालाई बिर्सिन मिल्छ? होइन, संहिताको औचित्य अझै सक्यो भन्ने बेला भएको छैन, तर संहिताको कार्यान्वयन गर्ने सन्दर्भमा संघीय व्यवहार चाहिँ भएन, लेखेर मात्रै त भएन, देशलाई राम्रोसँग सपोर्ट गरेको छैन। होइन, प्रदेशलाई स्थानीय तहलाई जहाँ क्षमता विकास गर्नुपर्ने, रिसोर्स पुर्याउनु पर्ने, तिनवटाको बिचमा सहकार्य हुनुपर्ने, समन्वय हुनुपर्ने, ओभरल्यापिङ भएको ठाउँमा नहुनुपर्ने, अधिकारलाई जसले जहाँ जहाँ दिएको छ संविधानले त्यो अधिकार प्रयोग गर्ने वातावरण बनाइदिनुपर्ने, साझा अधिकारको सन्दर्भमा कतिपय कुराहरू त्यो ऐन कानुन नबन्दाखेरि चाहिँ नि अधिकारको चाहिँ नि कहीँ दुरुपयोग भएको छ, कहीँ
गर्न के अरे प्रयोग गर्नुपर्ने अधिकार प्रयोग गर्न पाइएको छैन यी कुराहरू र अर्को कुरा म तपाईँलाई भन्छु अघि मैले भने प्रादेशिक हिसाबले अब भूगोलको दृष्टिकोणबाट जिल्ला जिल्लालाई हेऱ्यौँ भने 77 जिल्लामा 2068 सालको जनसङ्ख्यामा को गणनामा के आयो भने 27 जिल्ला चाहिँ दुर्गम भएको कारणले गर्दा जनसङ्ख्या घट्यो अहिले चाहिँ 32 जिल्लामा जनसङ्ख्या घट्ने किसिमले प्रारम्भिक प्रतिवेदन आएको छ 78 सालमा कहाँ कहाँको जनसङ्ख्या घट्यो भनेर हेर्नुभयो भने कर्णालीमा दैलेखको जनसङ्ख्या घट्या छ त सुदूरपश्चिममा चाहिँ डोटीको जनसङ्ख्या घट्या छ डडेलधुराका जनसङ्ख्या घट्या छ बागमती प्रदेशमा हेर्नुहोस् 13 मध्ये 6 जिल्लामा काभ्रे दोलखा नुवाकोट चाहिँ नि रामेसापको जनसङ्ख्या घट्या छ त किन घट्यो भन्दा हामीले यातायातको पहुँच चाहिँ बढायौँ यातायातको पहुँच बढाइसकेपछि त्यहाँबाट मान्छे बाहिर माइग्रेट भयो त्यो जान बाहिर हामीले त बाहिर मान्छे पठाउन भनेर होइन नि मान्छे भित्र आओस् र त्यहाँको उत्पादन बढोस् र त्यो उत्पादन बाहिर आओस् भनेर भने हाम्रो सोचाइ त त्यो तपाईँहरूको सोचाइ आफ्नो ठाउँमा छ तपाईँ सबै अधिकारी मेरो प्रश्न कहाँनिर छ भन्दाखेरि नीति र कार्यक्रमलाई मैले 2050 सालदेखि लगातार हेरिरहेको छु क्या किनभने म 14 वर्षको उमेरमा पत्रकारितामा आएको मान्छे मैले शेरबहादुर देउवा यो देशको प्रधानमन्त्रीको समाचार लेखेको 30 लगातार 30 एकजना व्यक्तिको बारेमा मैले समाचार लेखिरहेको छु भनिरहेको छु पढिरहेको छु सबभन्दा बढी नाम उच्चारण मैले गरिरहेको छु तर आज हाम्रो देशको छ नि जनताको विकासको समृद्धिको अनुहार कहिल्यै परिवर्तन भएन तपाईँहरूको ध्यान त्यति धेरै जाँदैन क्या म त तपाईँलाई देखेर पनि कहिलेकाहीँ कस्तो लाग्छ भने तपाईँहरू जस्तो एउटा सम्मानित नागरिक तपाईँहरू पनि सही कुरा बोलिदिनुहुन्न क्या तपाईँहरू कुनै बेला सरकारको बचाउ गरिदिनुहुन्छ मन्त्रीको बचाउ गरिदिनुहुन्छ प्रधानमन्त्रीको बचाउ गरिदिनुहुन्छ तपाईँलाई के लोभ छ भन्नुहोस् त ऋषिजी भन्नुहोस् त मैले त्यो ढङ्गले बचाउ गरेर कहिले कुरा गरेँ होइन गरेँ होला यो फलानु बेलामा अन्धभक्त भएर तैँले बचाउ गरिस् भन्नुहोस् त देखाउनुहोस् त कुनै ठाउँमा कुनै तपाईँको कार्यक्रममा हेर्नुहोस् हामी सत्यको आधारमा म मौरी हो मौरीले के गर्छ ऋषिजी के गर्छ भने मौरी हुन्छ मान्यज्यूलाई थाहा छ गाउँतिर माउरी पाले हुन्छ ढुँडमा पाल्छन् केमा पाल्छन् उसमा पाल्छन् कहिलेकाहीँ मान्छेले पुल्ठो लगाइदिन्छ पुल्ठो लगाएर त्यो माउरीले मर्छन् कति अनि कसैले बारुलाले खाइदिन्छ बिच्छीले के अरे अछ्यौँ बछ्यौँले खाइदिन्छ मलसाप्रोले खाइदिन्छ तर त्यो माउरी फेरि सम्हालिन्छ सम्हालिएर महनै बनाउँछ फेरि त्यसले चाहिँ बिख बनाउँदैन सुन्नुहोस् पहिला किन बनायो भने हामी जस्तो मान्छेले जहिले पनि असल कुरा भएको कुरा गर्नुपर्छ यथार्थ कुरा गर्नुपर्छ सकारात्मक कुरा गर्नुपर्छ नकारात्मक भनेर फेरि जथाभावि जसलाई चाहिँ गाली पनि गर्नु हुँदैन व्यक्तिगत आक्षेप पनि लाउनु पर्दैन हामी बोल्ने भनेको विद्याको आधारमा अनुभवको आधारमा तथ्य तथ्याङ्कको आधारमा बलियो हो त्यस कारणले गर्दा नीति तथा कार्यक्रम होस् बजेट होस् हामीले तयारी नै गर्दैनौँ कि तयारी नगरिकन ल्याएको कार्यान्वयनमा जाँदैन अहिले तपाईँले 10 छैन उहाँले भन्नुभयो नि होइन मैले पनि सरस्वती पढी नीति र कार्यक्रममा छ नि 4 अगाडिको 3 अगाडिको 2 अगाडिको 5 अगाडिको 6 अगाडिकै छ क्या तपाईँले मैले के भने 66 पेज चाहिन्थ्यो त भन्दा 15 पेजमा सकिन्थ्यो नि त तपाईँको चाहिँ यो नीति त कार्यक्रममा कार्यविधिमा राख्ने निर्देशनमा राख्ने कुरा नि राख्यो जस्तो उदाहरणको लागि म तपाईँलाई भन्छु त्यहाँ के भनियो भने यो आयोजना ब्याङ्कमा प्रविष्ट भएर योजना आयोग मार्फत आएका मात्रै राख्ने भने त्यो कुरा नीतिमा राख्नुपर्छ त्यो त तपाईँको वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन त्यो नीतिमा राख्ने कुरा होइन त्यो त ऐनमा कानुनमा पहिले आइसकेको छ कार्यविधिमा आइसकेका कुरालाई त्यस कारणले गर्दा मैले तपाईँलाई सुरुमै के भने भन्दा को पढेको विद्यार्थीले जाँचमा बसेर लेख्न थाल्यो भने के लेख्छ भने ठिक एन्सर लेख्न सक्दैन जुन एन्सर खोजिया छ प्रश्नले त्यो लेख्न सक्दैन अनि पाना भर्नलाई त यताको कुरा उता लेख्नु पऱ्यो यताको कुरा त्यो लेख्नु पऱ्यो त्यस्तै खालका हाम्रा नीति तथा कार्यक्रमहरू र बजेट वक्तव्यहरू आउँछन् भनेको मेरो भनिन्छ नीति र कार्यक्रमको बारेमा चर्चा गरिरहँदाखेरि विगतको नीति र कार्यक्रम र देउवा सरकारले ल्याएको नीति र कार्यक्रममा के फरक छ मलाई बताउनुहोस् त यस्तो छ यो देउवा सरकारभन्दा पनि अब हाम्रो योग्यता
क्षमता दृष्टिकोण चिंतन जे छ त्यही प्रस्तुत हुने त हो बजेट मार्फत नीति तथा कार्यक्रम मार्फत विनियोजन विधेयक मार्फत त्यसपछि हाम्रो कार्यशैली मार्फत परस्फुटन तिनै तिनै चीज हुने हो त्यसैले आज मैले मेरो नेताहरूले बैठक गरे भनेर म भन्दैन मात्रै म यति मात्रै भन्न चाहन्छु यो 21st century हो 21st century चाहिने आवश्यक पर्ने योग्यता हामीसँग भएन कुनै पनि राजनीतिक दलसँग भएन मैले धेरै ठाउँमा धेरै पटक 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 बोल्दैछु त बोलिरहेको छु न हामी नेतृत्व गर्ने राजनीतिक दलमा रह्यो न राजनीतिक पार्टीमा रह्यो हेर्नुहोस् त आजसम्म चुनाव त 15 सालदेखि सुरु भएको छ नि त संसदीय चुनाव 15 सालदेखि कुनै राजनीतिक दलले कहिले दुई तिहाई ल्याउँछ कहिले बहुमत ल्याउँछ कहिले काङ्ग्रेसले ल्याउँछ कहिले हामीले ल्याउँछौँ तर पनि 15 सालदेखि आजसम्म राजनीतिक परिवर्तन परिवर्तन भइसक्यो निर्वाचन प्रणालीमै परिवर्तन भइसक्यो हामी अझै पनि त विद्युतीय मतदान प्रक्रिया सुरु गर्दैनौँ हेर्नुहोस् त अवस्था होइन यहाँ हेर्नु न नेपाल बनि स्थानीय तहको निर्वाचनको परिणाम आउनको लागि 15 दिन लाग्छ हाम्रो देशमा हेर्नु ऋषिजी के भने हामी पोलिटिक्सै गरिरहेको छैनौँ क्या पोलिट्रिक्स गरिरहेछौँ पोलिटिक्स र पोलिटिक्समा त फरक हुन्छ नि त तर पोलिटी भन्ने शब्द कसरी आयो भन्दा स्टेट इन्स्टिट्युसनको हितमा काम गर्ने विषय चाहिँ पोलिटिक्स भनेर आएको जसको सिटिजनको लागि काम गर्छ नागरिकको लागि काम गर्छ भनेर अब त्यो कुरालाई बिर्सेर स्टेटलाई बिर्सेर हाम्रो व्यक्तिगत स्वार्थ दलभित्र कुनै गुटको स्वार्थ हेरेर काम गर्न थालेपछि पोलिटिक्स आर कन्भर्टेड इन द पोलिट्रिकिसियन्स र पोलिटिक्स इज कन्भर्टेड इन द पोलिट्रिक्स पोलिट्रिक्स भनेको तिगडम्मा जालझेल फरेब कसलाई लडाउने कसलाई भत्काउने के गर्यो भने आफू सत्ता पुग्न सकिन्छ भन्ने मात्रै कुरालाई केन्द्रबिन्दुमा राख्ने प्रचलन भयो हो त्यस कारणले हो अब एउटा कुरा चेतनाको कुरा यहाँहरूले गर्नुभयो नि हेर्नुहोस् आजभन्दा 30 वर्ष अगाडि एउटा टोलमा टोलको अगुवाले भनेपछि मान्छे किनभने उसित मात्रै सूचना हुन्थ्यो ऊ मात्रै बाहिर पहुँच हुन्थ्यो घर परिवारमा एउटा मुलीलाई मात्रै त्यो कुराको पहुँच हुन्थ्यो अहिले घरे घरमा चाहिँ नि मुलीसित मात्रै छ नि हरेक सदस्यसित संसारको सूचना छ नि त सूचना र भएन त ज्ञान हो नि छोरा तपाईँले होइन अब छोराले कन्भिन्स गरेर थालिसक्यो होइन गर्छ शोभा मैले त्यही कारण होइन तपाईँको छोराले बालिन्सालाई मत हाल्नको लागि अब क्याम्पेनिङ सुरु गर्यो होइन त्यो गर्छ गर्नु नै पर्यो अहिलेको ट्रेनको कुरा होइन गर्नु नै पर्यो कहाँ पुग्यो दुनिया गर्नु नै पर्यो गर्नु नै पर्यो किनभने सूचना पहिले तपाईँले भन्नुहुन्थ्यो लौ न छोरा फलाउनलाई मतदान गर्नु प्रविधि तर अहिले तपाईँको छोराले भन्नु छ बुवा फलाउनलाई मतदान गर्नु है पहिला किन भन्यो भने पहिला चाहिँ नि सूचना मसित मात्रै सीमित हुन्थ्यो परिवारको एउटा व्यक्तिमा किन अहिले त सबैसित छ अझ प्रविधि प्रविधिको प्रयोगले गर्दा नयाँ पुस्तासित बढी सूचना छ बढी चाहिँ जानकारी छ उसलाई अनि उसले भन्छ त्यस कारण मैले चाहिँ केही कुरा भन्यो भने यसले बाउले भन्छ देखा जाला मसित जानकारी छ भनेर उसो लाएर बस्छ त्यस कारण त्यो स्थिति इन्डिभिजुअल्ली डिसिजन गर्ने क्यापेसिटी भइसक्यो हिजो इन्डिभिजुअल्ली डिसिजन गर्ने क्यापेसिटी थिएन यो कुरालाई राजनीतिक नेतृत्वले बुझेन र हिजैकै ढङ्गले सोच गयो र मैले भनेपछि मेरो कार्यकर्ता जहिले नि मान्छ तोम शरणम हुन्छ भन्ने जुन चिन्तन छ त्यो चिन्तनबाट उहाँहरू सबै मुक्त हुनुपर्छ होइन मेटपानी चाहिँ मलाई बताउनुहोस् सेवायत दुबाको नेतृत्व सरकार बनाउन तपाईँको पनि भूमिका छ होइन तपाईँले त केपी शर्माको नेतृत्व सरकार ढाल्नुपर्छ भनेर सडकमा जानुभयो हस्ताक्षर गर्नुभयो राष्ट्रपति कहाँ जानुभयो अदालतमा जानुभयो सेवायत दुबा प्रधानमन्त्री बन्नुभयो आज करिब करिब 10 महिना भइसक्यो यो सरकारले जनताको चाहनाअनुसार काम गर्न किन सकेन तपाईँ भन्नुहोस् त होइन यस्तो छ तपाईँ पनि छ नि होइन कुरा नचपाइकन भन्नुहोस् फेरि मैले तपाईँले चपाएको सरकारको कुरा गर्दै किन तपाईँलाई लोभ छ फेरि मन्त्री बन्ने हो कि छैन मन्त्री पद जाने हो कि मैले आलोचना गर्दाखेरि होइन न यस्तो छ मैले धेरै पटक यहाँको टेलिभिजन मार्फत पनि बोलिरहेको छु यो दोष नेताको दोष होइन यो दोष हाम्रो चेतनाको दोष हो हाम्रो चिन्तनको दोष हो तपाईँ हेर्नुहोस् आज नेताहरू प्रधानमन्त्री बनिसक्नु भएको छ अथवा कोही कोही प्रधानमन्त्री हुनुहुन्छ तर उहाँहरूको चेतना स्तर कस्तो छ भने मुलुक बनाउने चिन्ता छैन यो अवधिमा कसरी धेरैभन्दा धेरै पैसा कमाउने भन्ने चेतना त्यसो पो छ त आज गाउँपालिकाको अध्यक्ष हुनको लागि मान्छे मरिहत्या गर्छन् किन गर्छन्
काम गर्नको लागि होइन त्यहाँ गइसकेपछि सबैभन्दा धेरै पैसा कमाउन पाइन्छ भन्ने चेतना नभए एउटा गाउँपालिकाको अध्यक्ष हुनको लागि मान्छेले करोड पैसा किन खर्च गर्छ लगानी किन लाउँछ भन्दाखेरि मान्छेहरूको त्यो खालको चेतना त्यस्तो चिन्तन त्यस्तो दृष्टिकोण भएको कारणले आज हामीले यस्तै यस्तै चिजहरू मरुमलिरहेका छौँ त्यसैले आज प्रधानमन्त्री शेरबहादुर देउपाको नेतृत्वमा भएको सरकारले खास गरेर हामीले काम गर्नको लागि त सरकार बनाएकै होइन नि त यो कुरा सफासँगमा भन्छु मात्रै केपी ओलीको जुन संसदीय प्रणालीमाथि जुन नाङ्गो तरवार थियो त्यसलाई सेफ जोनमा लानको लागि यो सरकार हामीले बनाएका छौँ त्यस कारणले धेरै काम गर्ने धेरै समृद्धि प्राप्त गर्ने अनि त्यही खालको बजेट आउने कुरा त्यो त सम्भवै थिएन किनकि त्यो उद्देश्य प्राप्तिको लागि हामी गभर्मेन्ट बनाएकै होइनौँ त्यो कारणले सरकारले हामीले भने जस्तो काम गरेको छैन तर नेपालको संसदीय प्रणाली कानुनी राज्य जुन लोकतान्त्रिक गणतन्त्र उन्मुख शासन व्यवस्था यसले सेफ जोनमा पुर्याउने काम गरेको छ यदि हामीले यो काम नगरेको भए आज सब्सिडी प्रणाली समाप्त भइसक्थ्यो अथवा केपी ओली एउटा तानासा यस्तो तानासा मान्छे भएर निस्किन्थे या शासक भएर निस्किन्थे जसलाई हटाउनको लागि धेरै पापरहरू फेरि अर्को आन्दोलन जनताले गर्नुपर्थ्यो कम्तीमा त्यो आन्दोलन नगरिकन आज मुलुकलाई हामीले यो ठाउँमा पुर्याएका छौँ र आज पनि विकास पाए त अब पाएको छैन अनि पाएको छैन अझै पाउँदैन अझै पाँच वर्ष दस वर्ष लाग्छ तब हेर्नुहोस् मुलुक त एउटा दिशा निर्देश गर्ने ठाउँमा हामी छँदै छैनौँ अहिले पनि गोल चक्करमा फँसिरहेका छौँ पाँच दल एकातिर छ आठ नौवटा दल अर्कोतिर छ अहिले केपी ओलीले बरो दुनियाँले सुन्ने गरी एउटा कुरा बोल्छ नि पाँच दल तर आफूले आठवटा दलसँग मिसिरहेका छन् तपाईँहरूले पाँच दलसँग गठबन्धन गरे होइन यस्तो होइन सैद्धान्तिक रूपमा पाँच दलीय गठबन्धन हुनुपर्छ डिसिजन भएको हो जस्तै मेरै दाङ जिल्लामा घोराई उपमहानगरपालिकामा यहीँबाट निर्णय भयो तर ओडामा गठबन्धन भएन तुलसीपुरमा यहीँबाट निर्णय भयो मेयर उपमेयरको हकमा लागू भयो तर कम्प्लिटली ओडा लेभलसम्म गठबन्धन हुन सकेन त्यसै धेरै ठाउँमा अब गठबन्धनका कुरा गर्नुहुन्छ त एमाले र काङ्ग्रेसको बिचमा एकता भएको छ यसले के भन्ने रोलपर रुकुममा भन्नाले जोसँग मिल्न सकेको छ त्योसँग मात्रै गठबन्धन भएको छ पाँच दलको बिचमा गठबन्धन भएको छैन जस्तै कुनै कुनै ठाउँमा महानगरपालिकामा भयो नि त देख्नु बालिङसाले जित्नुभयो नि त तपाईँको गठबन्धन हुँदा हुँदै पनि कारण के हो बताउनुहोस् त मैले भनिहालेँ त नेपालको राजनीतिक दलभित्र नेताहरूको दादागिरी त्यसले जनताले मतद्वारा विद्रोह गरे जस्तै आज गठबन्धनले नेपाली काङ्ग्रेसको भागमा मेयर पर्यो हो अनि मेयर पर्दाखेरि केवल के हाम्रो नेताको श्रीमतीलाई नै मेयरको टिकट दिनुपर्ने या एकीकृत समाजवादी पार्टीको उपमेयर भट्ठा पर्यो हो नेतासँग जोडिएको मान्छेले मात्रै टिकट पाउनुपर्ने उपमेयरको त्यसैले के हो भने जनताहरूले विद्रोह गरे जनताले भने तिमीहरू करेक्सन हो यदि करेक्सन हुन सकेन भने हामी आज तिमीहरूको विकल्प खोजिरहेछौँ यदि करेक्सन हुन सकेन भने सिङ्गो व्यवस्थाकै विकल्प खोज्छौँ त्यो ठाउँमा जनताहरू पुगिसकेका छन् त्यसैले राजनीतिक दलहरू पार्टीले चलाउनको लागि सञ्चालन गर्नको लागि कम्तीमा एउटा विधिमा त हिँड्नु पऱ्यो नि त जस्तै मेयर बनाउने मेयरको टिकट कसलाई दिने भन्दाखेरि मुनिबाट सिफारिस गठबन्धन कहिलेसम्म जान्छ यो गठबन्धन अब फाल्गुन 21 गते चुनाव हुन्छ सङ्घ र प्रदेशको सङ्घ र प्रदेशको निर्वाचन पछाडि पनि गठबन्धन जान्छ अगाडि जान्छ ठप पाँच वर्ष जान्छ तलमाथि हुँदैन हुँदैन नीति र कार्यक्रम पारित हुन्छ सजिलै पारित हुन्छ संशोधन भएर पारित हुन्छ यथास्थितिमा होइन नीति कार्यक्रम त के संशोधन हुनु पर्यो के जस्तोको जस्तोको तस्तै पास हुन्छ नि के अर्थ छ भन्नुहोस् संशोधन हुने नहुने तपाईँ के भन्नु जहाँ जाँदै नीति र कार्यक्रम पारित हुन्छ बजेट कस्तो आउला ठ्याक्कै समय हुन्छ होइन अब बजेट पनि नीति र कार्यक्रम जुन ढङ्गले आएको छ बजेट त्यही ढङ्गले आउँछ त्यही ढङ्गले आउँछ त्यसमा कुनै चेन्ज हुँदैन अब तपाईँको संसदीय व्यवस्थामा नीति कार्यक्रममा अनि आएको बजेटमा परिवर्तन हुन्छ त्यो त दस्तावेज विपक्षीले पनि आफ्नो चाहिँ नि कुरा दर्ज गर्ने मात्रै हो
अर्थतन्त्रमा अब सुधार हुन्छ त अर्थतन्त्रमा अहिले सुधारका धेरै गुञ्जाइसहरू छैन बाह्य कारण र हाम्रो आन्तरिक कारणले गर्दा अर्थतन्त्रमा तत्कालै सुधार हुने गुञ्जाइस सम्भावना छैन थ्याङ्क यू सो मच यहाँ दुबले धेरै धेरै धन्यवाद नमस्कार स्पोन्सर्ड बाई एलआईसी नेपाल जीवन रहँदा पनि जीवन पश्चात पनि गर्वै देखि बलियो भूगर्भ सिमेन्ट मेरो देश मेरो जगदम्बा सिमेन्ट गुणस्तरीय प्लम्बिङको पर्वत नाम मार्बल म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको सञ्चार राष्ट्रको शान किसान लिकेजको नो टेन्सन Paramount Sense.